Hello guys, welcome to my new channel. आज चाहिँ हामीहरु आइसकेको छौं बोतल फ्लिप च्यालेन्ज गरेर। ल आज चाहिँ हामीसँग खानेकुरा छ करेन्ट चाउचाउ र 3टा बोइल एग। र है त अब ढिला नगरिकन स्टार्ट गरौँ। ल सीजर पेपर गर्नु त पहिला। ओके सीजर पेपर राख भने गरौँ। सीजर पेपर राख। यस पहिला मेरो पाला आयो। यस वो छोड़े भिडियो छ गाइस भयो छोड हुँदैन त गाइस मेरो त भयो खोइ त है हुँदैन त मेरो त यसले खाइसक्यो भयो रुक्नु को पानी चाहिँ खोइ त नि गाइस हुँदैन त है फेरि भइसक्यो पानी खाएन मेरो त हुँदैन त खाइसक्यो भयो रुक्नु अरे हुन्न त यो त हेतेरी ओए चिलो लागिसक्यो बोतलमा रुक्नु सकिसक्यो दाइ मेरो त हुँदैन त है भयो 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 दादा भयो भयो पनिसमेन्ट त केही छैन है फेरि मलाई हार्न मन छैन अलिक पछाडि खान हेर्दा धेरै समय राख्नुपर्छ ल जहाँ मान गाडी सागर हुँदैन त गाडी मेरो त है आजको म हारेँ त मलाई बोतल आउन नि आउँदैन म त फेरि भयो ल गाइस आज त 12 मिनेट हुनुभयो त है 12 मिनेट हुनुभयो म त बोतल फ्लिपमा लुजरी हो ल आज यति नै अब भेटौँ अर्को भिडियोमा भन्नु अर्को पालि के च्यालेन्ज गर्ने भनेर भन्नु आजको लागि यति नै फेरि अर्को भिडियोमा भेटौँला बाइ